help you. कार्यक्षेत्रमा पदीय जिम्मेवारी भन्दा उहाँको योगदान व्यापक पनि छ र महत्त्वपूर्ण पनि छ। प्रधानमन्त्रीको पद विशेष र कुनै पार्टी विशेषको अध्यक्षको पदले उहाँको नेपाली समाज र मानव जातिका लागि उहाँले पुर्याउनु भएको योगदानलाई समेट्न सक्दैन। ती पदहरूभन्दा माथिको छ। कहिले कहिले पदहरूभन्दा धेरै माथिको योगदान हुन्छ। हामी देख्छौँ नेपालमै पनि पुष्पलाल सरको योगदान। पुष्पलाल प्रधानमन्त्री पनि हुनुहुन्न थियो, मन्त्री पनि हुनुहुन्न थियो, सांसद पनि हुनुहुन्न थियो, तर पुष्पलालको योगदान सांसदको भन्दा मन्त्रीको भन्दा प्रधानमन्त्रीको भन्दा बढी छ। मनमोहन अधिकारीलाई हामी धेरै कोणबाट सोच्छौँ। सादा व्यक्तित्व, सरल व्यक्तित्व, निष्ठावान व्यक्तित्व, अडिग व्यक्तित्व, देश र जनताप्रति अत्यन्तै वफादार व्यक्तित्व, क्रियाशील व्यक्तित्व। उहाँको 78 वर्षको आयुमा जीवनकालमा बाल्यकाल बाहेक उहाँले सम्पूर्ण जीवन 6 दशकको चाहिँ देशका लागि, जनताका लागि, मानव जातिका लागि, मानव जातिका लागि म यसकारण पनि थपिराखेको छु कि उहाँ नेपाली हो तर उहाँ भारतको स्वाधीनता सङ्ग्राम, स्वतन्त्रता सङ्ग्रामका लागि लड्नुभएको थियो र त्यहाँ ब्रिटिस उपनिवेशका विरुद्ध लडेर जेल पनि पर्नु। यो कुरा 1942